हाम्रो टपिक हो मिजल्स विच इज अल्सो नन एज रुबियोला. अब रुबियोलाको अर्को जुडवा भाइ पनि छ विच इज रुबेला. त्यसलाई भन्छ जर्मन मिजल्स अर 3-day मिजल्स होइन. इभन दो रुबियोला र रुबेलाको कुनै कुनै फिचर्सहरू म्याच गर्छ सच एज रेड र्यासेस, त्यो दुईवटा सेम होइन. सो डोन्ट कन्फ्युज रुबियोला विथ रुबेला. इट्स भेरी इम्पोर्टेन्ट. सो मिजल्स इज कज्ड बाई प्यारामिक्जो भाइरस होइन. यो चाहिँ बच्चाहरूलाई हुने डिजिज हो, बट अडल्ट र टिनेजहरूलाई पनि हुन्छ इफ दे आर नट भ्याक्सिनेटेड है. सो द कज इज प्यारामिक्जो भाइरस. यो चाहिँ हाइली कन्टेजियस हुन्छ. यो चाहिँ डाइरेक्ट कन्ट्याक्ट या स्निजिङ, कफिङ, एयर ड्रपलेट्सको थ्रुबाट चाहिँ अर्कोलाई एकदमै चाँडो सर्ने डिजिज हो. मिजल्सको सिम्टम्सको कुरा गर्दा एकचोटि एक्सपोजर भइसकेपछि 10 देखि 12 दिनभित्र चाहिँ सिम्टम्स देखिन थाल्छ होइन. युजली सुरुमा देखिने सिम्टम्स भनेको ज्वरो, जुन चाहिँ युजली मोर देन 104 डिग्री फ्यारेनहाइट भन्दा धेरै हुन्छ, जुन चाहिँ लास्ट गर्छ अप टु 4 to 7 डेजसम्म है. अरू सिम्टम्सहरू पनि देखिन्छ इनिसियल स्टेजमा. सो रिमेम्बर 3 C's: कफ, कन्जङ्टिभाइटिस भनेको इन्फ्लामेसन अफ कन्जङ्टिभा, र कोराइजा भनेको रनी नोज होइन. यो सँगसँगै अरू सिम्टम्स पनि देखिन्छ विच इज वाटरी आइज र कप्लिक स्पट्स है. रिमेम्बर मिजल्स एसोसिएटेड विथ कप्लिक स्पट्स. सो इट्स भेरी इम्पोर्टेन्ट. कप्लिक स्पट्स भनेको स्पेसिफिकली फाउन्ड इन द मिजल्स होइन. कप्लिक स्पट्स भनेको के हो? सो इट्स अ ग्रेन अफ वाइट स्यान्ड, पातलो वाइट कलरको स्पट देखिन्छ इन द ओरल म्युकोसा अपोजिट फर्स्ट एन्ड सेकेन्ड मोलार्स. ओके, सो दिस वाइट स्पट्स आर नोन एज कप्लिक स्पट्स. अब 14 दिनपछि चाहिँ ऱ्यास देखिन थाल्छ विच इज अ म्याक्युलो प्याप्युलर ऱ्यास होइन. म्याक्युल्स प्लस प्याप्युल्सले बनेको ऱ्यास भएर म्याक्युलो प्याप्युलर ऱ्यास भनेको. ऱ्यास देखिन थालिसकेपछि कप्लिक स्पट्स हराउँदै जान्छ र यो सिफालो काउडली स्प्रेड हुन्छ है. यानि कि पहिला फेस र अप्पर नेकतिर आउँछ र त्यसपछि 3 दिनभित्र चाहिँ चारैतिर इभेन्चुली स्प्रेड हुन्छ होइन. 4 देखि 6 दिनसम्म यो ऱ्यास देखिन्छ, त्यसपछि बिस्तारै हराउँदै जान्छ. सो मिजल्सलाई नेपालीमा के भन्छ? दादुरा है. सुन्दा सामान्य डिजिज होला जस्तो लागे पनि इट क्यान किल द पेसेन्ट है, बिकज यसको कम्प्लिकेसन्सहरू चाहिँ एक्सट्रिमली डेडली हुन्छ. सो वाट आर द कम्प्लिकेसन्स? इट क्यान कज ब्लाइन्डनेस, इट क्यान कज एन्सेफलाइटिस जहाँ चाहिँ स्वेलिङ अफ द ब्रेन देखिन्छ. इट क्यान कज सिभियर डाइरिया धेरै भइसकेपछि के हुन्छ? एक्सट्रिम डिहाइड्रेसन हुन्छ. एयर इन्फेक्सन है. एयर इन्फेक्सन इज द मोस्ट कमन कम्प्लिकेसन अफ मिजल्स है. रिमेम्बर, एयर इन्फेक्सन इज द मोस्ट कमन कम्प्लिकेसन अफ मिजल्स. सो रेस्पिरेटरी इन्फेक्सन नि कज गर्न सक्छ, विच क्यान कज निमोनिया. सिभियर इन्फेक्सन हुनसक्छ त्यस्तो बच्चालाई जो बच्चाहरू चाहिँ अलरेडी पोरली नरिस्ड छ र भिटामिन ए को डिफिसियन्सी छ र जो बच्चाहरूको इम्युन सिस्टम कमजोर छ बिकज अफ एड्स अर एनी अदर डिजिज, त्यो बच्चालाई मिजल्सले च्याप्यो भने चाहिँ इट क्यान कज सिभियर इन्फेक्सन. एन्ड लास्टली मोर डेडलिएस्ट एन्ड द मोस्ट रेयरेस्ट कम्प्लिकेसन भनेको चाहिँ सबभन्दा रेयर कम्प्लिकेसन भनेको एसएसपिई विच इज सब एक्युट स्क्लेरोसिस प्यानएन्सेफलाइटिस होइन. यसमा चाहिँ के हुन्छ? प्रोग्रेसिभ न्युरोलोजिकल डिसअर्डर हुन्छ बच्चा या यङ अडल्टहरूमा, जहाँ चाहिँ मेमोरी लस देखिन्छ, इरिटेबिलिटी होइन, जहाँ चाहिँ चेन्ज इन बिहेभियर हुन्छ, मायोक्लोनिक जर्क्स देखिन्छ विच इज इन्भोलन्टरी अनकन्ट्रोलेबल मुभमेन्ट अफ हेड, ट्रङ्क एन्ड लिम्स होइन. सिजर्स देखिन्छ अनि लास्ट एक्सट्रिम केसमा डेथ पनि हुन्छ. सो मिजल्सको डायग्नोसिसको लागि पहिला क्लिनिकली इभ्यालुएट गर्ने, फिभर छ कि छैन, कप्लिक स्पट्स प्रेजेन्ट छ कि छैन, म्याक्युलो प्यापुलर ऱ्यास प्रेजेन्ट छ कि छैन है. अनि ब्लड तानेर सेरोलोजी टेस्टिङको लागि पठाउने फर मिजल्स, आइजिएम एन्टिबडी. अनि त्यसपछि थ्रोट स्वाब गर्ने या नाजोफ्यारेन्जियल स्वाब लिएर चाहिँ कल्चरको लागि पठाउने. न यसको ट्रिटमेन्टको लागि चाहिँ देयर इज नो स्पेसिफिक ट्रिटमेन्ट अभाइलेबल टिल डेट है. अहिलेसम्म चाहिँ मिजल्सको लागि स्पेसिफिक ट्रिटमेन्ट बनिसकेको छैन. सो इट्स अल सपोर्टिभ केयर होइन. डिहाइड्रेसन छ भने रिहाइड्रेसन सल्युसन दिने, हेल्दी खाने, फिभर छ भने फिभरको लागि मेडिकेसन दिने, या सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन छ भने एयर इन्फेक्सन या लङ इन्फेक्सन या निमोनिया छ भने त्यसको लागि चाहिँ एन्टिबायोटिक्स दिने. एन्ड लिमिट कन्ट्याक्ट है. बच्चालाई दादुरा भछ भने चाहिँ अरूको कन्ट्याक्टमा आउन नदिने, बिकज ड्युरिङ फर्स्ट 4 days होइन, ऱ्यास स्टार्ट भएको फर्स्ट 4 days चाहिँ हाइली कन्टेजियस पिरियड हो, त्यही भएर अरूको कन्ट्याक्टमा आउन नदिने. र यसको मिजल्सको प्रिभेन्सनको लागि वी हेभ भ्याक्सिन, एमएमआर भ्याक्सिन है, मिजल्स, मम्स एन्ड रुबेला भ्याक्सिन, जुन चाहिँ 2टा डोजमा दिइन्छ.
फर्स्ट डोज चाहिँ बच्चा जब 12 to 15 मन्थको हुन्छ त्यतिखेर दिन्छ एन्ड सेकेन्ड डोज इज 4 to 6 years of एजको लागि दिन्छ अनि त्यसपछि त्यस्तो पेसेन्ट्सलाई पनि दिन्छ जुन चाहिँ भ्याक्सिन लगाएको छैन र एक्सपोजर भएको 3 दिनभित्र चाहिँ एमएमआर भ्याक्सिन दिन्छ. Now let's solve some MCQs. Deficiency of vitamin A in infants can be infected with. So इसको answer हो measles. Which of the following is the least common complication of measles? इसको answer हो D. SSPE. What are Koplik spots? Spots that appear in the mouth. Which of these antiviral drugs are used in the treatment of measles? इसको answer already right. None of the above. Measles is caused by a virus.